Hello everybody, very good morning. I'm sure you must be wondering what am I doing so early on top of the Teesta Bridge. It's just 6:30 in the morning. I'm going for a very long trip today, around about 6 to 7 days to North Sikkim. यो बाटोमा अस्ति हिँडेको थिएँ 10th November. So I knew exactly what was the condition of the road. The idea behind moving so early was a very simple two reasons. किनकि म गएर फर्स्टमा गान्तोकमा गएर मेरो आफ्नो पर्मिटलाई कलेक्ट गर्नुपर्नेछ एन्ड अर्को चाहिँ के छ भने चाहिँ यो बाटो बिहान खाली हुन्छ भनेर चाहिँ म चाहिँ अब यो धुलो चाहिँ नखाऊ अर्को क्या पुरा धुलो चाहिँ नखाऊ भनेर चाहिँ त्यही कारण छिटो हिँडेको. लेट मी गिभ यु द क्विक लुक अफ माई बाइक, हाउ माई बाइक लुक्स टुडे. March, but a light from a falling sky. Apply to the forces above us like. Keep holding on to this present time. Inspired by the ones that were left behind us. We fell for the light of a falling sky. Apply to the forest. So let's hit the road. Look, hero. Oh, money, baby. यता त अब भयङ्कर जाडो रहेछ हो, कि अब बिहान भएर हो कि ल है, तर अब जाडो त भयङ्कर जाडो रहेछ. हेर्दै जाउँ, दिन अलिक उयो हुँदै जाओस्, टाइम बित्दै जाओस्, कतिको जाडो हुन्छ. यहाँ टिस्टामै त यस्तो जाडो भनेपछि त झन् अब नर्थको त झन् के छ होला है हालत. आज भन्नु माथिबाट राइट ह्यान्ड साइडबाट अब कालिम्पोङ जान्छ, म तल बाटो लिनु पऱ्यो. यो अगाडिको ब्रिज अब थाहा भइहाल्यो होला, मल्ली ब्रिज हो है यो. तपाईँको यहाँ राइट ह्यान्ड साइडबाट उकालो चढ्नुपर्छ यो ब्रिज पुग्नु. अगाडि माथि ब्रिज सक्नु बित्तिकै चेक पोस्ट पनि छ त्यहाँनिर. म अब रङ्पू बजार आइपुगेँ, यही त चेक पोस्ट यहाँ छ नि, ब्रिजमै छ नि. खोइ चेकिङ त हुँदैन क्या, हुँदैन होला कि, देखाउनु पर्छ यहाँनिर, हुँदैन रहेछ. लु त्यसो भए राम्रै हो, चेकिङ पनि हुँदैन रहेछ. यो माथिको बाटो लेफ्ट ह्यान्ड साइडको बाटो चाहिँ रङ्ली जान्छ, रङ्लीको सिल्क रुट यताबाट जान्छ. तर तपाईँहरूलाई भनिराखिदिन्छु, बाइक लानेलाई चाहिँ यहाँबाट माथिको उयसबाट चेकपोस्टबाट चाहिँ तपाईँहरूलाई पर्मिट दिँदैन. बाइक लानेहरूलाई चाहिँ सिक्किम टुरिज्ममै जानुपर्छ. सो यो चाहिँ तपाईँको सिङताम रहेछ, सिङताम है. सो लु म अब गान्तोक आइपुगेँ है, अब पोस्दैछु, म पोसिसकेँ, अलमोस्ट पोसिसकेँ. तर बिफोर आई गो टु कलेक्ट माई पर्मिट, म मेरो एकजना साथीकोमा जान्छु क्या, किनकि त्यसकोमा मेरो एउटा डकुमेन्ट छ क्या. त त्यो बहुत पहिला मैले त्यसकोमा छोडेको थिएँ, सो आई जस्ट कलेक्ट इट फ्रम हिम. एन्ड त्यो डकुमेन्ट चाहिँ के हो भने चाहिँ मेरो ड्राइभिङ लाइसेन्स हो क्या. मेरो साथीले फोन चाहिँ उठाएन, तर आई डोन्ट वन्ट टु लिभ माई डकुमेन्ट्स एट दिस पर्टिकुलर मोमेन्ट. सो यहाँको चाहिँ आई एम जस्ट स्विचिङ अन माई क्यामेरा जस्ट टु सो यु द रोड क्या. त यस्तो साह्रो छ कि बाटो, रोडहरू चाहिँ अब यस्तै नै छ, पहाड खाड है, भिड पाखा रहेछ, क्वाइट एडभेन्चरस है. म अहिले तपाईँको यो केही पोद्दार कन्स्ट्रक्सनले बनाएको ब्रिज रहेछ क्या, केही ब्रिज होला यो.
नाम चाहिँ के रहेछ भने नि के त्यस्तो त लेखेको छैन ब्रिजको नाम त, तर म यहाँ रोकेको कारण चाहिँ के हो भने नि अचम्मै लाग्यो क्या मलाई जस्ट सी दिस ब्रिज। यहाँ म रोकेको कारण चाहिँ के हो भने चाहिँ यो ब्रिज चाहिँ नि यस्तो एउटा सिमिलर ब्रिज छ क्या, त्यो ब्रिज चाहिँ लेक्सेप भन्नेमा छ क्या त, उयसमै हो सिक्किममै हो, सेम टु सेम छ। यस्तो यो पुरानो ब्रिज पनि छ हो, यस्तै नयाँ ब्रिज पनि बनाएको छ, मजाको खोला है, यस्तै छ डिटो सेम, यस्तो कमन हुन्छ है। सो जर्नी कन्टिन्युस, बहुत छ चाहिँ लामो छ बाटो, बहुत लामो छ, अनि तपाईँको अहिले म त मङ्गन त पुगेको छुइनँ हो, पहिला कुनै कुन चाहिँ जग्गा भन्ने आउँछ अरे हो, आई डोन्ट नो के त्यस्तै के एउटा सीबाट आउँदै भन्दै थियो नाम, त्यो जग्गा आउँछ अरे, त्यहाँदेखि चाहिँ म मङ्गन पुग्छु अरे, मङ्गनबाट अलिक माथि गएपछि चुङथाङ हो कि चुङथुङ चुङथुङ हो कि के भन्ने जग्गा रहेछ, त्यहाँबाट चाहिँ दुईवटा बाटो बाइफर्केट हुन्छ, एउटा चाहिँ लाछेन जाँदैछ, एउटा चाहिँ लाछुङ जान्छ अरे, आज चाहिँ म लाछुङ जान्छु, ए आई मिन टु से लाछेन जाने हो, लाछेनमा गएर बस्ने हो। सो बाटोमा भेटौँ। दिस इज मङ्गन एन्ड आई डोन्ट नो हाउ मेनी मोर आवर आई विल बी टेकिङ बिकज इट्स 12:32. I have not done my lunch yet. I have been riding continuously for 5 to 6 hours now. This place is called Chumthang. So एकछिन है यता भन्नु त लाग्छ नि त है, आज वल नो द्याट आई बिन राइडिङ सिन्स मर्निङ 5 o'clock, केही रेस्टै छैन, गान्तोकमा यसो आधी घन्टा जस्तो भुल्यो होला त्यो पर्मिट सर्मिट निकाल्नुको लागि, त्यहाँदेखि फेरि त्यहाँबाट तेल सेल हालेर कुदेको, लन्च एउटा पनि खुवाइ भएको थिएन, एन्ड मलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के थियो भने चाहिँ अब पछाडि त्यहाँ उयसमा आएर त्यो जहाँ चेकपोस्टमा आएर चाहिँ त्यस्तो छैन अरे, अहिले त अब सिजन छैन टुरिस्ट छैन भनेर भने क्या, तर मलाई चाहिँ तल चाहिँ अब कस्तो भन्यो भने चाहिँ त्यहाँनिर चेकपोस्टमा चाहिँ खालि 2 बजीसम्म चेक हुन्छ, त्यहाँदेखि चाहिँ फेरि चेक गर्दैन बन्द हुन्छ, यस्तो खाले टाइपको दियो नि त मलाई। सो ठिकै चाहिँ ठिकै रहेछ मलाई जसले भन्यो, तर अब त्यहाँको पुलिसहरूले जसले चेकिङ गर्छ चेकपोस्टमा त्योमा अब उहाँ पुलिसहरूले चाहिँ भने कि अब अफ सिजनमा चाहिँ टुरिस्टहरू नलागेको बेलामा चाहिँ छोड्छ अरे जति बेला आउँदा पनि क्या, तर अब एकदम टुरिस्ट बेसी भएको बेलामा चाहिँ 2 बजे नै बन्द गर्छ अरे हो। अन्त सिन्स आई वाज नट अवेयर अफ द फ्याक्ट अब त्यस्तो हुन्छ के हुन्छ भनेर, त्यही कारण चाहिँ आई वाज रसिङ फ्रम गान्तोक टु गेट to the checkpost before 2 o'clock. So I made it before 2 o'clock. Tara tyanera euta mero euta sano damage pani bhayo, I happened to spoil my boot ko sole pakai niskyo ho, now I am wearing a sneakers bogi rahe thi maile, tara abo sneakers ma alik jado huncha, boot ma jasto safety hudaina, अनि फेरि अर्को कुरा पानीहरूमा भिज्यो भने फेरि स्निकर्स छिटो भिज्छ, अनि स्लोली एन्ड ग्रेजुअली म चुम्थाममा आएँ, चुम्थाममा आएर मैले लन्च गरेँ, मोमो र स्याफाले खाएँ, त्यहाँदेखि चुम्थामबाट त चुम्थाममै रहेछ यो बाइफर्केसन चाहिँ, चुम्थाम बजारदेखि झन्डै 500 to 600 meters माथि लाछेन र लाचुङ जाने बाइफर्केसन छ,
त्यहाँ अलिकति कन्फ्युजन भयो, तर त्यहाँनिर आर्मीको उयो रहेछ, एउटा सानो बडे उयो रहेछ, के भन्नु अब चेकपोस्ट जस्तै रहेछ, त्यो आर्मीले मलाई बताइदियो लाचेन यताबाट जान्छ भनेर। सो यहाँबाट मलाई लाचेन एक्ज्याक्टली 26 किलोमिटर रहेछ चुम्थामबाट। गुगलले चाहिँ अहिले 2 किलोमिटर जस्तो हिँडिसकेछु म, गुगलले चाहिँ तपाईँको 1 घन्टा 1 मिनट देखाउँदैछ। के दामी देखेको हेर्नु, आमामामा, यहाँबाट चाहिँ बाटो चाहिँ दामी रहेछ नि त, के दामी देखेको, आम्मा के सफा पानी हो नि त बाटो चाहिँ। अब यस्तै यस्तो रहेछ तर सबै यो बाटो चाहिँ यहाँतिर चाहिँ मलाई एक्ज्याक्टली कहाँ म क्या त हामी मुस्ताङ गएको जस्तो लाग्यो क्या त बाटो, मुस्ताङको बाटो यस्तै छ नि। सेम यस्तै छ मुस्ताङको बाटो, लु अब चाहिँ अफ रोडै अफ रोड रहेछ। यहाँ स्टिल ब्रिज हो, यहाँ पर चाहिँ सेतोबाट के ब्रिज हो त्यो, लेट मी चेक इट आउट, यो चाहिँ कङ्क्रिट ब्रिज रहेछ, कलर गरेको रहेछ, तर ब्युटिफुल देखेको क्या त। यहाँ थियो रहेछ पहिला, आमा हो कसरी बनाएको त्यो ब्रिज चाहिँ, अबै यहाँबाट झऱ्यो भने त केही नपाउने रहेछ है, दामी दामी। गोपोको ब्याट्री पनि डाउन डाउन हुनु आँट्यो, बाटो फेरि यस्तो छ ऊ, यत्रो त ढुङ्गा भएको, यस्तो वाटरफल चाहिँ यो बाटोमा चाहिँ भर भर्के छ क्या त, यु विल गेट टु सी वान इन एभ्री किलोमिटर। यो जग्गा चाहिँ चाटे नै भन्दो रहेछ यसलाई चाहिँ, यहाँबाट आज 3 किलोमिटर छ अरे अगाडि गयो भने चाहिँ त्यहाँदेखि चाहिँ लाचेन लाउँछ अरे, दिस इज चाटेन भनेपछि पहिला चाहिँ लाचेन जाँदा चाहिँ ट्रेलर चाहिँ चाटेनको हुँदो रहेछ है, त्यसको बादमा चाहिँ लाचेन आउने रहेछ। फाइनली गाइज आई एन्टर्ड लाचेन एन्ड मिसन लाचेन इज अकम्प्लिस्ड। यो लाचेन पुलिस स्टेसन रहेछ, कम चेकपोस्ट पनि रहेछ, यहाँनिर तपाईँको पर्मिट चेक हुने रहेछ यहाँ लास्ट एकखेप, अनि लास्ट त होइन भोलि बिहान कहाँ पनि एउटा चेक हुन्छ भन्दै थियो। अनि एनिवेज भेरी भेरी ह्याप्पी बिकज मेरो जतिवटा पनि पोइन्ट डेस्टिनेसन थियो त्यसमा लाचेन इज अकम्प्लिस्ड। अब अलिकति म यहाँबाट अलिकति तल गएपछि लाचेनको उयो नै पुगिहाल्दो रहेछ, त्यहाँ गएर चाहिँ आई जस्ट आई विल हन्ट फर द स्टे। पुरै छ अरे, पुरै छ अरे होमस्टे समस्टेहरू, सो त्यहाँ गएर म आई ट्राई टु अपडेट वाट टु वाट आई विल बी डुइङ नेक्स्ट, कति पाउने रहेछ के पाउने रहेछ होइन होमस्टेहरू, म बिस्तारै बिस्तारै तपाईँहरूलाई आइडिया पनि दिँदै जान्छु एन्ड कसो के कसो
स्पेसली अब गएर सबै इक्विपमेन्ट्सहरू चाहिँ सबै चार्जमा बसाल्नुपर्छ हो, द्याट इज मोर इम्पोर्टेन्ट। म प्रपर लाचन आइपुगेँ, यहाँ तिनजना छ, यिनीहरूले पनि घर रुमहरू खोज्दैछ। रुम मिला क्या? सो फाइनली गाइज लाचन आइपुगेर रुम खोज्यो, एउटा रुम पायो, नाम त हेरेको छुइनँ होटलको नाम, भोलि बिहान हेरेर भन्छु। अन्त यही हो रुम, ठिकै छ, चल्यो बल हो, एक रातको लागि त्यति साह्रो उयो पनि छैन, तर सस्तो, भेरी चिप, 1000 rupees, ओन्ली 1000, 1000, विथ अलोङ विथ द डिनर एन्ड द ब्रेकफास्ट एन्ड आई जस्ट गट अ टी, ओहो टी है अन द प्याकेज। अब मेरो सोचाइमा चाहिँ क्या त लाचेन चाहिँ अर्कै थियो क्या त, अब आई ड्रिम्ड अ डिफ्रेन्ट लाचेन, बट यहाँ आएर हेर्दा त कता अर्कै सिटिजहरू जस्तो पो रहेछ हो, एभ्रिवेयर कङ्क्रिटै कङ्क्रिट, कङ्क्रिटको बिल्डिङ है, अब होटेलहरू पनि अब त्यस्तै त्यस्तो टाइपको रहेछ है। मेरो इमेजिनेसन कस्तो थियो क्या, आइसोलेटेड भ्याली होला है, मजाको टाइपको है, अब कस्तो अब भन्नुभयो भने अब नेपालको कागबेनीहरू टाइपको क्या त, अब त्यस्तोहरू सोचेको थिएँ, अब जस्ट इट्स जस्ट माई इमेजिनेसन, अब मेरो अब मैले चाहिँ त्यस्तो सोचेको थिएँ क्या त, अब लाचेन भन्दा चाहिँ क्या, तर लाचेन इज फार मोर डेभलप देन वाट आई वाज थिङ्किङ। अब इट्स नट द्याट कि अब लाचेन यो बाटो बाटो खालि छैन होला, अब गाउँ बस्ती चेपचापहरू छ होला है, अब तर अब हामी त अब म हामीलाई याद छैन, डोन्ट टेक इट अदरवाइज है, तर अब इट इज अ डेभलप टाउन हो, यो त अब टाउन जस्तो रहेछ है, तर अब हाम्रो एक्सपेक्टेसन चाहिँ अर्कै थियो, ठिकै छ, तर अब आज एक दिन यहाँ बसौँला है, अनि भोलि बिहान यहाँबाट ब्रेकफास्ट गरेर यहाँबाट हामी म गोरुदोङबारपट्टि लाग्छु है, अब बिस्तारै बिस्तारै हेरौँ अब यिनीहरूले डिनरतिर के दिन्छ है, अहिले बेलुका स्लोली एन्ड ग्रेजुअली ओनरहरूसँग बात मार्ने कोसिस गरौँला, अनि यदि इफ दे आर फ्री फ्रेङ्क टाइपको छ भने चाहिँ अब यसो क्यामरा स्यामरा निकालेर पनि बात मारौँला है। होटलको नाम चाहिँ बिहान हेरेर भन्ने है, सो फर नाउ एलेक्सन बन्द गर्दै गरौँ क्यामरा, केही नयाँ यहाँ होटलमा केही नयाँ डेभलपमेन्ट भयो भने डेफिनेटली अन द क्यामरा।